Hello everyone, welcome to the story time. It's a new Sunday and it's time for a new story. आज म तपाईँहरूलाई म के बन्न सक्छु शीर्षकको कथा सुनाउँदैछु. यस कथालाई नबिला अदानीले लेख्नुभएको र यसलाई चित्रमा पनि नबिला अदानीले नै उतार्नु भएको हो. लौ तयार हुनुहुन्छ त म के बन्न सक्छु भन्ने यो कथाको लागि? लौ कथा सुरु गरेँ है त. शिक्षकले हामीलाई हामी ठूलो भएपछि के बन्न मन लाग्छ लेख भन्नुभयो. मलाई के बन्न मन छ? ए हेर त, त्यो मान्छेले आइसक्रिम बेच्दैछ. मलाई आइसक्रिम बेच्न मन छ. दिनभर म टोल टोलमा गएर आइसक्रिम बेच्न र खान सक्छु. टिनिनिनिनिनिनिनिनि, अब घर जाने बेला भयो. ए हेर हेर, हुलाकको ट्रक. हुलाकी भयो भने राम्रो हुन्छ होला. दिनभर म जताततै घुम्न पाउँछु. आमा त मलाई लिन अघि नै आइसक्नु भएछ. हजुर आमाको घर जान म रेल चढ्छु. म त रेल ड्राइभर बन्न सक्छु. मेरो रेल सहरभन्दा टाढा टाढा पुग्छ. आहा, कति रमाइलो! त्यो हवाई जहाज कहाँ गइरहेको होला कुन्नी? पाइलटहरू त जहाँ पनि जान सक्छन्, समुद्र पार र सबै महादेशमा पुग्न सक्छन्. मलाई त आकाशमा उड्न एकदम मन पर्छ. आहा, बुबाले मलाई सामान पो पठाउनु भएछ. म सायद मेरो बुबा जस्तै समुद्री जीवको वैज्ञानिक बन्न सक्छु. त्यस्तो भयो भने म गहिरो समुद्रमा पौडिन सक्छु र पानी मुनिका जीवहरूसँग खेल्न सक्छु. यो बाकसभित्र के होला? आहा, रकेट! लौ म त निदाएछु. अन्तमा मलाई के बन्न मन छ मैले थाहा पाएँ. म त अन्तरिक्ष यात्री बन्न चाहन्छु. म ब्रह्माण्ड, विभिन्न ग्रह र ताराबारे खोजी गर्न चाहन्छु. कथा सकियो. सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला. यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तपाईँहरूको मुखमा टुप्लुक्क आउला. कस्तो लाग्यो कथा? सायद तपाईँहरूले पनि अब आफू के बन्ने भन्ने कुरा सोचिसक्नुभयो होला. पाइलट हुने हो कि, लेखक हुने हो कि, कलाकार बन्ने हो कि, अब के बन्ने होला भनेर आफ्ना साथीहरूसँग र गुरुहरूसँग र आमा बुवाहरूसँग पनि छलफल गर्नुहोला है त. आजको लागि कथाको समय सकियो. अब फेरि अर्को आइतबार नयाँ कथा लिएर आउनेछु. आजको लागि नमस्ते, बाई बाई.